सर्वप्रथम त तपाईँलाई नेपाल बत्तीस युवा सङ्गतिको अध्यक्षको रूपमा चुनिनु भएको छ, त्यसको निम्ति त्यसको लागि चाहिँ हामी बधाई दिन चाहन्छौँ। धन्यवाद सर। साथमा अब यो ललितपुर बत्तीस युवा सङ्गति ले नयाँ कार्यभार तपाईँलाई सुम्पेको छ, हजुर, यसलाई कसरी अगाडि लैजाने तपाईँले सोच बनाउनु भएको? अहिले हामी यो बत्तीस युवा सङ्गतिभित्र लगभग 8,000 युवाहरू हुनुहुन्छ र 8,000 युवाहरूलाई डिसाइपलसिप र लिडरसिप हामीमा गर्नेछौँ र अहिलेका युवाहरूमा विशेष गरेर बेरोजगारको समस्या भएको कारणले क्रिस्चियनभित्र पनि युवाहरू धेरै युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था भएको कारणले अबको दिनहरूमा हाम्रा युवाहरू चाहिँ विदेश जानुपर्छ, नेपालमै रहेर आफ्नै स्थानीय घरमै रहेर अनि उहाँहरूलाई चाहिँ एउटा कुनै न कुनै सेक्टरमा बिजनेसमा उहाँहरूलाई परिचालन गर्दै र आत्मनिर्भर गराउने हामी एउटा लक्ष्य छ भने र आत्मिक रूपमा पनि युवाहरूलाई कसरी हुन्छ चेलापन र डिसाइपलसिप त्यस कारण अनि त्यसपछि लिडरसिपमा अनि अगुवापनमा वृद्धि गर्दै र नेपालमा भएका बाँकी जसले प्रभुलाई अझै पनि चिन्नु भएको छैन उहाँ युवाहरूलाई पनि सम्पूर्ण युवाहरूलाई परिचालित गर्दै र ख्रिस्टको सुसन्देश ख्रिस्टको असल सन्देश अनि सम्पूर्ण युवाहरूको बिचमा पुर्याउने हाम्रो एउटा लक्ष्य छ र यो कार्यकालभरि नै मैले एकदमै एउटा सशक्त प्रकारले युवाहरूको बिचमा एउटा काम गर्ने र सेवाकाय गर्ने मेरो आफ्नो योजना छ र सायद भविष्यको दिनहरूमा हाम्रा युवाहरूले चाहिँ यो कुरा चाहिँ देख्नुहुनेछ। अस्तिदेखि आजसम्म यो चलेको यो नवौँ अधिवेशनमा कति मण्डलीका युवाहरू भनौँ न कतिवटा मण्डलीबाट सहभागी थिए युवाहरू त्यो पनि प्रश्न पारिदिनुहोस् न। अहिलेसम्म हाम्रो प्रतिनिधि र अनि सहभागी कसरी थिए? अहिलेसम्म खास अहिले हामी धेरै युवाहरू हामी ल्याउने हामी कोसिस गरेका थियौँ तर अहिले समय परिप्रेक्ष्यको कारणले हामी धेरै युवाहरूलाई अझै ल्याउन सकेनौँ। लगभग हामी 300 युवाहरूलाई हामी अहिले यो 9 अधिवेशनमा हामी ग्यादरिङ हामी गर्न सक्यौँ र लगभग सायद 100 हारमा मण्डलीहरू चाहिँ सायद सहभागी हुनुहुन्थ्यो यसपालि। अब जस्तो कि नयाँ कार्यभार हजुर यहाँहरूले आउनु पाउनु भएको छ, यो कार्य अवधिभित्रमा चाहिँ तपाईँहरूको कार्यक्षेत्र 30% मात्रै हुन्छ कि बाहिर पनि समाजलाई अथवा अन्य समुदायसँग पनि मिलेर काम गर्ने के कस्तो हुन्छ? एकदम राम्रो प्रश्न गर्नुभयो। हामी ब्याप्टिस्टभित्र होइन, हामी ब्याप्टिस्ट बाहिर पनि हामी केही कार्यक्रमहरू गर्छौँ। जस्तै अहिले हामी विभिन्न एनजिओ र विभिन्न संस्थासँग मिलेर हामी केही युवा सम्बन्धी हामी केही करिकुलम हामी चलाउँछौँ। अहिलेसम्म हामीसँग यो जिम नेपाल ग्लोबल युथ को एउटा करिकुलम छ, हामी यसलाई हामी बाहिरको युवाहरूसँग मिलेर पनि हामी यसलाई चलाइरहेका छौँ र अरू बाहिरको युवाहरूसँग हामी सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ। अब युवाहरू जोसिला हुन्छन्, हजुर, केही गर्ने जोस हुन्छ, हजुर, अनि त्यो जोसलाई चाहिँ अहिलेको नयाँ समितिले चाहिँ कसरी परिचालन गर्छ त्यो पनि बताइदिनुहोस् न। विशेष गरेर अहिले हामी फोकस हामी मण्डलीभित्र रहनेछौँ किनभने हाम्रो अलिकता आत्मिक सेवाकाय भएको कारणले हामी मण्डलीमै फोकस भएर हामी काम गर्छौँ र विशेष गरेर स्थानीय अहिले नेपालमा प्रदेशमा हामी सरकारले पनि प्रदेशमा विभाजन भएको कारणले अनि हाम्रो ब्याप्टिस्टको पनि 4 प्रदेश हामी विभाजन गरेका छौँ, एक नम्बर प्रदेश, 2, 3, 4, 5, 6, 7 र 8 यसरी प्रदेश विभाजन भएको छ र विभिन्न आफ्नो प्रदेशमा हाम्रा युवाहरूले आफैले स्थानीय रूपमा उहाँहरूले आत्मिक सेवाकाय गर्नुहुनेछ र स्थानीय रूपमा प्रदेशिक रूपमा उहाँहरूले सामाजिक काम पनि उहाँहरूले नै गर्नुहुनेछ। यसको लागि हामी विशेष गरेर केन्द्रबाट हामी उहाँहरूलाई उत्साहित गराउनेछौँ र उहाँहरूको लागि चाहिने साधन सदनहरू हामी उपलब्ध गराउने हामी कोसिस गर्नेछौँ उहाँहरूको लागि। अब युथहरू भनेको एउटा देशको खम्बा पनि हुन्, नेपाली मण्डलीको निम्ति युथहरूले ठुलो योगदान छ। अब तपाईँले यी युवाहरूको निम्ति जो युवाहरू अहिले निराशामा बसिरहेका छन्, गाह्रो अवस्थामा छन्, ती युवाहरूलाई तपाईँ अहिलेको अध्यक्षता भइरहनु भएको अवस्थामा के सन्देश दिन चाहनुहुन्छ? अहिले निराशामा भएका युवाहरूलाई विशेष गरेर निराशमा हुने विभिन्न कारण हुनसक्छ, त्यस कारणले ती कारणहरू तपाईँहरूले पहिचान गर्नुहोस्। यदि
त्यो कारण पहिचान भएर पनि तपाईँहरूलाई गाह्रो अप्ठ्यारो छ भने सम्बन्धित ठाउँमा तपाईँहरू पुग्नुहोस्। यदि त्यसको लागि हामी पनि तपाईँको ठाउँमा आउनुपर्ने कुनै त्यस्तो प्रकारको एउटा तपाईँलाई केही सहयोग गर्नुपर्छ भने हामी नेपाल ब्याप्टिस्ट युवा सङ्गति हामी तपाईँहरूको साथमा हामी छौँ। अन्त्यमा तपाईँले हेरिरहेका दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? सम्पूर्ण दर्शक र सम्पूर्ण युवाहरूलाई, विशेष गरेर तपाईँहरूले एउटा मलाई एउटा यो ठाउँ दिनुभयो, तपाईँहरूको उत्साहले म आज नेपाल ब्याप्टिस्ट युवा सङ्गतिको एउटा अध्यक्षको रूपमा म यहाँ खडा भएको छु र यहाँहरूलाई विशेष गरेर आउने दिनहरूमा यहाँहरूको बिचमा र यहाँहरूको सहायता अनि यहाँहरूको सपोर्ट, यहाँहरूको प्रार्थना मेरो लागि नितान्त आवश्यक छ र तपाईँहरूको लागि पनि म आफ्नो तर्फबाट, मेरो नेपाल ब्याप्टिस्ट युवा सङ्गतिको तर्फबाट यहाँहरूलाई चाहिनुपर्ने, यहाँहरूको लागि गर्नुपर्ने अनि प्रार्थनाको कामहरू, अन्य आशिषका कामहरू, अरू आत्मिक कामहरू, साथसाथै स्थानीय रूपमा चाहिने सामाजिक कामहरूको लागि पनि केही कुराहरू तपाईँहरूलाई आवश्यक छ भने हामी यहाँहरूको लागि तपाईँसँगै रहनेछौँ भनेको तपाईँहरूलाई म प्रतिबद्धतामा जाहेर गर्न चाहन्छु। अन्त्यमा यो नामावली को को कुन कुन पदमा रहनुभयो के जानकारी तपाईँलाई छ? अहिले अध्यक्ष रूपमा म आफै छु भने उपाध्यक्ष रूपमा शङ्कर रसिक हुनुहुन्छ काठमाडौँबाट, र त्यसपछि सचिवको रूपमा हनोक चामलिङ हुनुहुन्छ भने कोषाध्यक्ष रूपमा हाम्रो भाइ राजन राई हुनुहुन्छ। त्यसै गरिकन हाम्रो चारवटा प्रदेशबाट चारजना अध्यक्षज्यूहरू हुनुहुन्छ र उहाँहरू चाहिँ स्वतः पदेना सदस्य हुनुहुन्छ, र त्यसपछि हामी नयाँ समितिले फेरि तिनजना विशेष महिलाहरूलाई हामी मनोनित गरेर उहाँहरूलाई सदस्य रूपमा हाम्रो एउटा कमिटीमा हामी ल्याउनेछौँ। हाम्रो कमिटीमा 11 चाहिँ कमिटी हुनेछ, 11 अहिले चाहिँ लिनुभएको कतिजना? अहिले हामी 8 छौँ होला, त्यसपछि हामी 3 हामी मनोनित गर्छौँ हामीहरू। हस्, धन्यवाद सर। धन्यवाद, हस्, नमस्कार।